नमस्कार म नवीन सापकोटा सधैँ चाहिँ आज पनि मैले कक्षा एघारको ऐच्छिक नेपाली अन्तर्गत निबन्ध खण्डको निबन्धकार सरला चपगाएँ र उनको नारी निबन्धको विश्लेषणसँग सम्बन्धित संग सामग्रीहरू लिएर आएको छु यस सामग्रीभित्र निबन्धकारको परिचय प्रवृत्ति तथा विशेषताहरू निबन्धका तत्त्वगत आधारमा नारी निबन्धको विश्लेषणसँग सम्बन्धित सामग्रीहरू रहेका छन् यसभित्र निबन्धको विषयवस्तु मूलभाव विचार उद्देश्य भाषा शैली शीर्षक सार्थकता आदि सामग्रीहरू समेटिएको छ पक्कै पनि यस सामग्रीले यहाँहरूको अध्ययन अध्यापनमा सकारात्मक सहयोग पुग्नेछ भन्ने मैले आशा लिएको छु यदि यहाँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै खालका सामग्रीहरू हेर्न र सुन्न चाहनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब होला र सँगैको बेल आइकनलाई पनि थिचिदिनु होला ल त सुरु गरौँ आजको सामग्री आउनुहोस् अब आजको विषयवस्तुतिर लागौँ सबैभन्दा पहिला निबन्धकार सरला चापागाईको परिचय निबन्धकार सरला चापागाईको जन्म प्रदेश नम्बर एकको साहित्यिक तथा ऐतिहासिक महत्त्व बोकेको भोजपुर जिल्लाको सदरमुकाम नजिकै रहेको पोखरेमा पिता नन्दराज कोइराला तथा माता देवरूपा कोइरालाकी सुपुत्रीका रूपमा विक्रमसम्म दुई हजार नौ साल पुस चौध गते भएको हो यिनले नेपाली विषयमा एमए एमएबिएडसम्मको अध्ययन पुरा गरेर पवित्र शिक्षण पेसामा लामो समय लागेर हाल सेवा निवृत्त जीवन बिताइरहेको पाइन्छ पूर्वी नेपालका साहित्यिक रत्न नरेन्द्र चापागाईको साहित्यिक एवं भाषिक प्रभावबाट सरलाको भाषा खारिएको पाइन्छ शिक्षक बाहेक उनको रुचि क्षेत्र साहित्य सिर्जना हो साहित्यमा उनी निबन्ध लेख कविता लेख्न रुचाउँछिन् उनका निबन्धहरूको सङ्कलनका रूपमा सिलो साङ्लो दुई निबन्ध सङ्ग्रह प्रकाशित भएको छ यसका साथै उनका विभिन्न फुटका रचनाहरू विभिन्न पत्र पत्रिकामा प्रकाशित भएका छन् शिक्षण र साहित्य सृजनाको अलावा उनको सम्बद्धता पूर्वका विभिन्न साहित्यिक सङ्घ संस्थाहरूसँग रहेको पाइन्छ डाक्टर चा। नरेन्द्र चापागाई स्मृति प्रतिष्ठान विराटनगर कि प्रमुख संरक्षक मोती वाचनालय विराटनगरकी सदस्य हिँडपा साहित्य परिवारको मानार्थ सदस्य नवरङ्ग साहित्य प्रतिष्ठान झापाको आजीवन सदस्य चेतना संरक्षण प्रतिष्ठान विराटनगरको विशिष्ट सदस्य सडानन्द स्मृति प्रतिष्ठान इटहरी सुनसरीको आजीवन सदस्य प्रसिद्ध प्रतिष्ठान नेपाल सिद्धार्थनगर रूपान्देहीको आजीवन सदस्य प्रसिद्ध प्रतिष्ठान मोरङ्की सल्लाहकार लेखनाथ वाचनालाई विराटनगरको आजीवन सदस्य नारी विकास सङ्घ केन्द्रीय कार्य समितिको आजीवन सदस्य लगायत दर्जनौ सङ्घ संस्थाहरूमा उनको सक्रिय आबद्धता देखिन्छ नेपाली भाषा र साहित्यको श्री वृद्धिमा पुर्याएको योगदानको कदरस्वरूप उनलाई विभिन्न मान सम्मान, सम्मान पदक तथा पुरस्कारहरूले सम्मानित गरिएको छ जुही प्रकाशन सम्मान झरो नेपाली घरद्वारा सम्मान जोडी सम्मान कविता पौडेल प्रतिभा सम्मान तथा नगद पुरस्कार साहित्य प्रतिभा पुरस्कार दुई हजार उनसत्तरी नेपाल शिक्षक सङ्गठन मोरङबाट कदर पत्र दुई हजार उनसत्तरी जिल्ला स्तरीय निबन्ध प्रतियोगिता मोरङमा प्रथम दुई हजार चौन्न लगायत विभिन्न सङ्घ संस्थाहरूबाट उनको विशेष सम्मान तथा कदर भएको देखिन्छ अमेरिका भारत लगायतको अवलोकन भ्रमणले उनको अनुभव खारिएको पाइन्छ अब निबन्धकार सरला चापागाईका निबन्धात्मक प्रवृत्ति तथा विशेषताहरूलाई हेरौँ सरला चापागाई समसामयिक निबन्धकार हुन् यिनले सामाजिक विषयवस्तुलाई लिएर निबन्ध रचना गर्छिन् यिनले समाजमा रहेका अन्धविश्वास शोषण दमन उत्पीडन आदिलाई आफ्ना निबन्धको विषयवस्तु बनाएकी छन् समाजमा पाइने विकृति विसङ्गति शोषण अत्याचार दमन आदि अमिल्दा विषय घटनालाई टपक्क टिपेर कलात्मक ढङ्गले प्रस्तुत गर्न उनी सिपालु छन् यिनले नेपालका विभिन्न सांस्कृतिक पर्वहरूलाई निबन्धको विषयवस्तु बनाएर ती पर्वहरू मनाउने सन्दर्भमा देखिएका विकृति र विसङ्गतिलाई चित्रण गर्दै तिनीहरूप्रति व्यङ्ग्य प्रहार गर्ने काम गरेकी छन् हेर्दा साना तर सूक्ष्म प्रकृतिका विषयवस्तु वस्तु उठान गरी त्यसमा गम्भीर चिन्तन मनन गरी विचार उत्तेजक सन्देश प्रवाह गर्नु उनका निबन्धको वैशिष्ट्य हो सरला चपागाई नारीवादी निबन्धकार हुन् आजको एक्काइसौँ शताब्दीमा पनि नारीहरूले भोग्नु परेका अन्याय अत्याचार शोषण दमन पुरुषवादी हैकम आदिको विरोध गर्दै नारी हक अधिकार स्वतन्त्रता र समानताको पक्षमा आवाज बुलन्द गर्नु उनको निबन्धात्मक प्रवृत्ति हो समाजलाई परिवर्तन गर्न नारी अस्मिताको रक्षा गर्न नारीलाई दासीको स्थानबाट मुक्त दिलाउन तथा समग्र सामाजिक परिवर्तनका लागि नारीको हक सुरक्षित राख्नुपर्ने विचार उनले आफ्ना निबन्धमा व्यक्त गरेकी छन् समाजमा बढ्दै गइरहेको चेलीबेटी बेचबिखन बलात्कार जस्ता गलत कार्यको उनले विरोध गरेकी छन् सामाजिक रूपान्तरण नारी पुरुषका बीच समानता रूढिवादी परम्पराको विरोध राष्ट्रियताको अभिव्यक्ति आदि सन्दर्भहरूको प्रस्तुति उनका निबन्धमा मुखरित भएको पाइन्छ यिनले आफ्नो निबन्धमा श्रममा विश्वास गर्ने लगनशील मेहनत र कर्ममा जुट्ने व्यक्तिप्रति सहानुभूति व्यक्त गर्दै सम्पत्तिको क्षणिक मोहको विपक्षमा आफ्नो आवाज सशक्त रूपमा प्रस्तुत गरेकी छन् आफ्ना निबन्धमा सरल र सहज भाषा शैलीको प्रयोग गरी विषयवस्तुलाई सुबोध तरिकाले प्रस्तुत गर्दै शब्द अर्थ र भावका बीचको कुशल संयोजन गर्न यिनी सिपालु छन् शैक्षिक सेवा र साहित्य सृजनात्मक चेतनालाई सँगसँगै डोर्याउने सरलाका निबन्धहरू कलात्मक सामाजिक रूपान्तरणकारी एवं नारी जागरणमुखी छन् शब्दहरूको नृत्य अर्थहरूको उफ्राई भावको सघनता तथा चिन्तनको गहनताले यिनका निबन्धहरू प्रभावकारी बनेका देखिन्छन् समग्रमा सरला चापागाईका निबन्धात्मक प्रवृत्ति तथा विशेषतालाई बुदागत रूपमा निम्न अनुसार उल्लेख गर्न सकिन्छ अब निबन्धकार सरला चापागाईका निबन्धात्मक प्रवृत्ति तथा विशेषताहरूलाई बुदागत रूपमा हेरौँ एक समसामयिक धारामा निबन्ध लेख्ने निबन्धकार दुई सामाजिक यथार्थको चित्रण गर्ने निबन्धकार तीन सशक्त नारीवादी निबन्धकार चार सामाजिक विकृति र विसङ्गति प्रति विरोध गर्ने निबन्धकार पाँच भौतिक सम्पत्तिको क्षणिक मोहप्रति वितृष्णा छ नारीमाथि भइरहेको शोषण दमन अन्याय अत्याचार बलात्कार र चेलीबेटी बेचबिखनको विरोध सात सामाजिक रूपान्तरण र समानताको चाहना आठ राष्ट्र र राष्ट्रियताप्रति अगाध आस्था नौ सरल र सरस भाषा शैलीको प्रयोग दस वर्णनात्मक र व्याख्यात्मक शैलीको प्रयोग एघार विषयवस्तुगत विविधता भार लघु आयामका निबन्धको रचना आदि अब निबन्धकार सरला चापागाई र उनको नारी निबन्धको विश्लेषणतिर लागौँ सबैभन्दा पहिला विषयवस्तु नारी निबन्धको विषयवस्तु यस प्रकार रहेको छ नारी निबन्धमा शीर्षक अनुरूप नै नारीलाई मुख्य विषयवस्तु बनाइएको छ नारीलाई शक्तिको स्रोतका रूपमा चित्रण गर्दै आधा आकाशका रूपमा हेरिने नारीले हाम्रो देशमा भोग्नु परेका पीडा र कष्टहरूलाई मुख्य विषयवस्तु बनाइएको छ नारीले पुरुष सर स्वतन्त्रताको उपयोग गर्न नपाएको तथा अधिकारको सवालमा निर्या हुनु परेको सन्दर्भको प्रस्तुति यस निबन्धमा गरिएको छ यस निबन्धमा समाज परिवर्तनका लागि नारीको हक सुरक्षित राख्नुपर्ने विचार व्यक्त गर्दै पुरुष प्रधान समाजलाई परिवर्तन गर्न नारी अस्मिताको रक्षा गर्न नारीलाई दासीको स्थानबाट मुक्ति दिलाउन तथा समग्र सामाजिक परिवर्तनका लागि बुलन्द आवाज निकाल्दै सङ्घर्ष गर्नुपर्ने कुरालाई सशक्त रूपमा प्रस्तुत गरिएको छ धार्मिक र इतिहासका पानाहरूमा शक्ति स्वरूपा र राज्य सत्ताको सफल नेतृत्व गरेर शक्ति र साहसको पर्याय बनेका नारीहरूको वर्तमान समयमा सामाजिक र पारिवारिक भूमिकामा रास हुँदै गएको विषयलाई निबन्धमा उठाइएको छ नारीहरू जन्मदेखि लैङ्गिक विभेदको शिकार पनि शैक्षिक सामाजिक राजनैतिक आर्थिक आदि दृष्टिकोणले पछि परेको घर नामको झ्यालखानामा कैद हुनु परेको चुलो चौको र घर घरधन्दामा मात्र सीमित हुनु परेको समान अधिकारबाट वञ्चित हुनु परेको आदि अवस्थाहरूलाई प्रस्तुत गरी यिनीहरूका विरुद्धमा आवाज उठाउने र समानताका लागि आग्रह गर्नुपर्ने विचारलाई यस निबन्धमा विषयवस्तु बनाइएको छ साचीका रूपमा चिनाउने प्रयास गरेको छ देवी दुर्गा काली सरस्वती महाकाली महालक्ष्मी शक्ति स्वरूपा नारीका स्वरूप हुन् नारी एक रूप अनेक स्वरूप भनेर उच्च सम्मानित शक्तिका रूपमा प्रस्तुत गर्दै नारी प्रकृति हो तरलता हो सिङ्गो सिङ्टिको स्रोत हो भन्ने कुरा निबन्धकारले निबन्धको सुरुमा नै प्रस्तुत गरेकी छन् दया माया सहनशीलता धैर्य कर्तव्य परायणता नारी मात्राका गुण रहेको चर्चा निबन्धमा गरिएको छ शारीरिक र मानसिक रूपमा उनीहरू सौन्दर्यको दियो हुन् शक्ति विवेक वैचारिकताका हिसाबले उनीहरू पुरुषभन्दा कमजोर छैनन् तर पनि उनीहरूप्रति सामाजिक दृष्टिकोण राम्रो छैन हाम्रा इतिहास र धार्मिक ग्रन्थहरूका पानामा शक्तिशाली कलाइएका नारीहरूको वर्तमान अवस्था कमजोर बन्दै गएको यथार्थको प्रस्तुति नारी निबन्धको प्रस्तु मुख्य वैचारिक पक्ष हो निबन्धकारका विचारमा उनीहरू अथा शक्ति सिर्जना र सौन्दर्यका खानी हुन् नारीका दुःख अभाव आँसु र पीडालाई भुलेर नव गर्ने सामर्थ्य हुन्छ शारीरिक र मानसिक बनोटको हिसाबले पनि उनीहरू कोमल हुन्छन् उनीहरू अरूको अभाव दुःख कष्ट र समस्या देख्न सक्दैनन् आफू दुःखमा परेर पनि अरूलाई सरसहयोग र सेवा प्रदान गर्न उद्धत रहनु नारीहरूको विशेषता हो सहनशीलता दया माया करुणा आदि भावनाका खानी भएको नारीहरूलाई पृथ्वीसँग तुलना गर्ने काम निबन्धमा भएको छ अभूत बालिकाका रूपमा जन्म लिएर उमेर वृद्धिसँगै उनीहरूको भूमिका फरक फरक हुन्छ दिदी बहिनी श्रीमती बुहारी आमा नन्द भाउजू काकी माइजू हजुरआमा जस्ता नाता सम्बन्धमा जोडिँदै र सोही अनुरूप कर्तव्यमा बाँधिँदै उनीहरू घर परिवार समाज र रा राष्ट्र निर्माणको काममा दत्तचित्त भएर लागिरहेका हुन्छन् भोक रोग शोक र अभावसँग लड्दै र अनुहारमा कृत्रिम हाँसो हाँस्दै छोरा र घर परिवारका सदस्यहरूको सुन्दर भविष्य निर्माणमा नारीहरू अनवरत लागिरहेका हुन्छन् निबन्धमा नारीलाई बहुरूप सहनशीलता कि खानी अजस्र स्रोतका रूपमा प्रस्तुत गरिएको छ नारीहरू कमजोर मनस्थितिका पात्रहरू पक्कै होइनन् उनीहरूलाई कमजोर बनाइएको हो भन्दै कमजोर बनाउनेहरूका अगाडि सबल र सशक्त हुन गरेरै देखाउनु पर्ने विचार निबन्धमा अगाडि सारिएको छ पुरुषको अर्को नाम संसार हो नारी प्रकृति हुन् धरती हुन् समाजमा नारीलाई साध्य र साधन दुवै रूपमा चिनिन्छ नारी त्याग कि उच्च नमुना हुन् निबन्धकारका विचारमा नारी आफ्नो अधिकार बिर्सिएर कर्तव्यलाई अंगालो मार्दै दुख र वेदनाका आँसु पिएर आफू खङ्ग्रङ्ग सुकेर परिवारमा हरियाली भर्न समर्पित हुन्छन् समयको चक्रले नारीलाई कहिले शक्तिशाली शासक बनायो दुर्गा बनेर दैत्यको नाश गर्ने अवसर दिलायो कालान्तरमा जिम्मेवारी र कर्तव्यले थिच्दै जाँदा नारी शोषित बन्न पुगे समयसँगै जिम्मेवारीको बोझले थिचिएपछि पुरुषले नाजायज फाइदा उठाएर नारीलाई काम बासनाको भोग्य वस्तु र सन्तान उत्पादन गर्ने मेसिनका रूपमा मात्र हेर्न र उपयोग गर्न थाल्यो नारीलाई समयले नै कहिले अगाडि र कहिले पछाडि पार्दै आएको कटु यथार्थलाई प्रस्तुत गर्दै निबन्धकारले नारी शक्तिको महिमा गाउँदै नारीका बहुआामिक व्यक्तित्व र समर्पणको उदात्तीकरण गर्दै नारीका हक अधिकारका पक्षमा सशक्त आवाज मुखरित गरी नारीप्रति सम्मान भाव जगाउँदै नारीका योगदानको उच्च मूल्याङ्कन गर्नुपर्छ भन्ने मूल भाव सहितको विचार यस निबन्धमा व्यक्त गरिएको देखिन्छ अब उद्देश्य नारी निबन्धको उद्देश्यलाई यसरी लेख्न सकिन्छ नारीका सम्बन्धमा निबन्धकारले देखेका भोगेका अनुभव गरेका पढाएका र पढेका विषयलाई सरल सहज रूपमा कल्पनाको कौ भावनात्मक अनुभूतिमा घोलेर प्रस्तुत गर्नु नारी निबन्धको मूल उद्देश्य हो नारीलाई महाकाली महालक्ष्मी महा प्रतिरूप महा महा र चेतनाका सम्भागको रूपमा प्रस्तुत गरी नारी सशक्तिकरणको सन्देश प्रवाह गर्ने उद्देश्य निबन्धले राखेको छ नारीमाथि हुने अन्याय अत्याचार शोषण दमन र विभेदको अन्त्यको चाहना निबन्धमा राखिएको छ नारी हुनुको वर्चस्व कायम गर्नका लागि नेपाली नारीहरूले युगिन कर्तव्य र अधिकारलाई आत्मसाथ गर्नुपर्ने र असजिला चुनौतीहरूलाई सहज ढङ्गले न्यूनीकरण गर्दै लैजानुपर्ने आवश्यकता उल्याइएको छ प्रस्तुत निबन्धले समाजमा नारीको यथार्थ अवस्थाको चित्रण गर्दै नारी सशक्तिकरण र अधिकारको प्राप्तिका लागि साझा सम्बन्ध र सहकारीको आवश्यकता दर्शाएको छ <tip> नारीलाई समान हक अधिकार प्रदान गर्नका लागि हाम्रा भनाइ र गराएका बिचमा तादात्म्य मिल्नु आवश्यक रहेको भन्दै निबन्धकारले आदर्श र समतामूलक समाज निर्माणको उद्देश्य राखेको देखिन्छ समग्रमा नारीलाई पुरुष सरह अधिकार प्रयोग गर्न सक्ने बनाउनु समाज परिवर्तनका लागि नारीको भूमिका स्वीकारी बनाउनु नारीका हक सुरक्षित पार्नु पुरुष प्रधान समाजलाई परिवर्तन गर्न नारी अस्मिताको रक्षा गर्नु र नारीमाथि हुने आ धार्मिक सांस्कृतिक सामाजिक आर्थिक विभेदको अन्त्य गरी नारी जीवनका पक्षमा न्यायपूर्ण नव व्यवस्थापन गर्न सन्देश दिने आदि यस निबन्धका उद्देश्य देखिन्छन् अब भाषा शैली आठ अनुच्छेदको लघु आयाममा संरचित वर्णनात्मक शैलीमा लेखिएको यस निबन्धमा नारी सम्बद्ध विविध विषयवस्तुलाई सरल र सहज ढङ्गले प्रस्तुत गरिएको छ नारी शक्तिको वर्णनको सन्दर्भमा काली सरस्वती भगवती महामाया गङ्गा पार्वती आदि हिन्दू देवीहरू र नेपालमा शासन गर्ने विरङ्गनाको प्रसङ्ग उल्लेख गरिएको छ यस बाहेक निबन्धको विषय समसामयिक वस्तुस्थितिमै केन्द्रित रहेको देखिन्छ विषयवस्तुलाई सरल तरिकाले प्रस्तुत गरिएको यस निबन्धमा शब्द अर्थ र भावको संयोजनबाट कथ्यको प्रभावकारी सम्प्रेषण गर्न खोजिएको छ भाषा मानक व्याकरणिक स्वरूपले पूर्ण नभए पनि बोध गम्भीर र सरल नै छ तत्सम र तद्भव मूलका शब्दहरू बढी प्रयोग गरिएको यस निबन्धमा कथ्यलाई प्रभावकारी बनाउन बिम्ब र प्रतीको सहज प्रयोग गरिएको छ भने झर्रा नेपाली शब्दहरूको पनि सार्थक प्रयोग गरिएको छ नारीप्रति उठेका निबन्धकारका मनका भाव र विचारलाई प्राचीन मिथक तर्क उदाहरण र व्याख्याका माध्यमले पुष्टि गर्ने प्रयास निबन्धमा गरिएको छ समग्रमा निबन्धको भाषा शैली आकर्षक रोचक र प्रभावकारी मान्न सकिन्छ शीर्षक सार्थकता प्रस्तुत निबन्धको शीर्षक नारी रहेको छ नारी तत्सम स्रोतको नाम शब्द हो नारी शब्दको शाब्दिक अर्थ महिला आइमाई वा स्त्री जाति भन्ने हुन्छ प्रगतिशील नारीवादी चिन्तन झर नेपाली शब्दहरूको प्रयोग समसाम विषयवस्तुको गहनता र विषयगत उचाइलाई समेट्न चयन गरिएका सन्दर्भहरूका कारण यस निबन्धको शीर्षक सार्थक एवं समय सापेक्ष देखिन्छ यस शीर्षकले निबन्धको मूल पक्षलाई ध्वनित गर्छ हिजोको मातृशक्ति प्रधान समाजमा नारीले गरेका उत्कृष्ट कार्यलाई यस निबन्धमा सम्मानका साथ समावेश गरिएको छ भने नारीले सत्यको पक्षमा रहि आसुरी शक्ति विनाश गरेको पौराणिक तथा ऐतिहासिक सन्दर्भतिर सङ्केत पनि गरिएको छ समाजमा अमन चयन शान्ति सुव्यवस्था कायम गर्न सक्षम नारीहरू अब पुनः आफै जोर सक्नुपर्ने कुरामा जोड दिई लेखिएको यस निबन्धमा नारीलाई आत्मसम्मान र ना स्वाभिमानको रक्षा गर्दै अगाडि बढ्न ढिला भइसकेको कुरा बताइएको छ समाजमा नारीको भूमिका सङ्कुचित भएको नारी योगदानको कदर नभएको हक अधिकारहरू कुञ्चित भएका र उनीहरू दुःख र अभावको आहालमा पौडिनु परेको यथार्थ कोट्याउँदै निबन्धले यस्तो अवस्था अन्त्यको चाहना व्यक्त गरिएको छ यसरी समाजमा पछि पारिएका नारीलाई मुख्य विषयवस्तु बनाई उनीहरूको जीवनको यथार्थ चित्रण गरिएको प्रस्तुत निबन्धको शीर्षक सार्थक र उपयुक्त रहेको छ हस्त आजको सामग्री यति नै यहाँहरूलाई यो सामग्री कस्तो लाग्छ सा। कृपया सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला यस च्यानलमा नयाँ आउनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनुहोला फेरि अर्को सामग्रीमा भेट हुने नै छ नमस्कार